सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र सुरु गरौँ प्रदेशको एउटा मन्त्रालयको नाम परिवर्तन सम्बन्धी प्रसङ्गबाट। मध्य प्रदेशको आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयको नाम परिवर्तन भएको छ। उक्त मन्त्रालयको नाम परिवर्तन गरी गृह तथा सञ्चार मन्त्रालय राखिएको सचिव रामकुमार महतोले जानकारी दिनुभयो। उहाँका अनुसार मध्य सरकारले जेठ 6 गते बसेको मन्त्री परिषदको बैठकले आन्तरिक मन्त्रालयको नाम परिवर्तन गर्ने निर्णय गरेको थियो। मन्त्रालयको नाम कानुन बमोजिम परिवर्तन गरी राजपत्रमा प्रकाशित गरिएको छ। प्रदेश सरकार स्थापना हुँदा सो मन्त्रालयको नाम आन्तरिक मामिला तथा कानुन मन्त्रालय थियो। पछि मन्त्रालय फुटाउँदा आन्तरिक मामिला तथा सञ्चार मन्त्रालय राखिएको थियो। फेरि परिवर्तन गरी गृह तथा सञ्चार मन्त्रालय राखिएको हो। यो मन्त्रालयको मन्त्री अहिले भरत प्रसाद शाह छन्। जनकपुर धाममा पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा प्रदर्शन गरिएको छ। जनकपुर धाम स्थित जानकी चौकको उत्तरतर्फ बीचमा सडकमा स्थानीय युवाहरूको आयोजनामा मूल्य वृद्धिको विरोधमा प्रदर्शन गरिएको हो। उनीहरूले बीच सडकमै मोटरसाइकल तेर्साएर एलपी ग्यास सिलिन्डर सहित विरोध प्रदर्शन गरेका हुन्। 5 दलीय गठबन्धनको सरकारले जनतालाई राहतभन्दा बढी आहत दिएको भन्दै पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिको विरोधमा मोटरसाइकल, ई रिक्सा र सिलिन्डरहरूलाई बीच सडकमै राखेर सांकेतिक रूपमा विरोध गरिएको हो। पेट्रोलियम पदार्थको मूल्य वृद्धिले प्रत्यक्ष रूपमा जनतालाई असर परेकोले यसको विरोध सबैजना एकजुट भएर मूल्य वृद्धि फिर्ता नहुन्जेलसम्म आन्दोलन जारी रहने स्थानीय युवा अभियन्ता सुशील कर्णले बताउनुभयो। यो देशमा जुन महँगाईले झेलिरहेको जनताले त्यो अहिले आत्महत्या गर्ने अवस्थामा पुगिसक्यो। मान्छेले खाना पकाउने जुन एलपीजी ग्यास छ त्यसको मूल्य ठ्याक्कै सरकारले 300 रुपियाँ एउटा ग्यास सिलिन्डर वृद्धि गरेका छन्। पेट्रोलियम पदार्थको जुन अवस्था हेर्नु भएको छ त्यो प्रत्यक्ष रूपमा जनताको चिन्चिप्काबाट जुरेको हो। एक ठाउँमा जानु अर्को ठाउँमा जानको लागि पेट्रोलियम पदार्थ अत्यन्त आवश्यक पर्छ। त्यो पेट्रोलियम पदार्थको मूल्य बढेको कारणले प्रत्येक सामानको रेट बढेको छ र त्यो बढेको सामानको प्रत्येक प्रभाव कतै न कतै कुनै रूपमा सर्वसाधारण जनताले भोगिरहेका छन्। त्यसकारणले यो गठबन्धन सरकार 5 दलको जुन गठबन्धन सरकार छ त्यो सरकार अपने आपमा यो जनतालाई हत्या गर्ने प्रयास गरेछन् महँगाईको रूपमा। त्यो महँगाईको विरुद्धमा स्थानीय युवाहरूले एउटा नागरिक आन्दोलनको सुरुवात गरेछन् र यो नागरिक आन्दोलन हाम्रो निरन्तर चल्नेछ। आउने दिनमा सरकारले हाम्रो यो आन्दोलनलाई खबरदारीको रूपमा लिएन भने आउने दिनमा हामी यसलाई निरन्तरता दिनेछौँ। जुन गठबन्धन सरकारसँग सङ्घर्ष र शहादतबाट बनेको सरकार यो हाम्रै मधेसी समुदायबाट निर्वाचित उपेन्द्र यादव र 10 वर्ष महान जनयुद्धको नेतृत्वकर्ता माओवादी लोकतन्त्रको पक्ष आफूलाई बुझ्ने नेपाली कङ्ग्रेस लगायतका जुन सरकारहरूले गठन भएको छन् जनताले एउटा कतै न कतै प्रतिबद्धि महसुस गरेको थियो कि यो सरकारले आउने दिनमा हाम्रो कर्णले जनतालाई शास्ति हुने गरी गरिएको मूल्य वृद्धिले जनजीविका चलाउन निकै कठिनाई भएको बताउनुभयो। सरकारले आइतबार रातिबाट लागू हुने गरी पेट्रोल र डिजलमा प्रति लिटर 10-10 रुपियाँ र खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डरमा 200 रुपियाँले मूल्य बढाएको छ। धनुषाको बटेश्वर गाउँपालिकाका नवनिर्वाचित पालिका अध्यक्ष लगायतका सम्पूर्ण जनप्रतिनिधिले पद तथा गोपनीयताको शपथ लिएका छन्। मंगलबार नवनिर्वाचित गाउँपालिकाका अध्यक्ष रामशिष महतोले जनकपुर धाममा जिल्ला मुख्य निर्वाचन अधिकृतबाट पद तथा गोपनीयताको शपथ लिएका हुन्। त्यस लगत्तै बटेश्वर गाउँपालिकाका निर्वाचन कार्यालय बटेश्वरका निर्वाचन अधिकृत उद्धव डोगरीको अध्यक्षतामा नवनिर्वाचित अध्यक्ष रामशिष महतोको प्रमुख आतिथ्यमा शपथ ग्रहण राखिएको थियो। सो कार्यक्रममा निर्वाचित गाउँपालिकाका उपाध्यक्ष फुलकुमारी सिंह सहित 5 वटै वाडाका वाडा अध्यक्ष र वाडा सदस्यलाई पद तथा गोपनीयताको शपथ लिएका हुन्। पदभार ग्रहण गर्दै गाउँपालिकाका अध्यक्ष महतोले शिक्षा, स्वास्थ्य र कृषि स्वरोजगार आफ्नो पहिलो प्राथमिकता रहने बताउनुभयो। बटेश्वर गाउँपालिकाको स्थानीयहरूको स्वास्थ्य सेवामा पहुँचका लागि आर्थिक वर्ष 79-80 को नीति कार्यक्रममा एम्बुलेन्स खरिद, शिक्षाको गुणस्तर वृद्धि गर्न पहिलो चरणमा मावि विद्यालयदेखि सुरुवात गरी बिस्तारै सम्पूर्ण विद्यालयमा विद्यालय व्यवस्थापन सफ्टवेयर मार्फत समेत निगरानी गर्ने र सीसीटीभी क्यामेराबाट कक्षा अवलोकन गर्ने निर्णय गाउँपालिकाका अध्यक्ष महतोले गरेका छन्। त्यस्तै कृषकहरूलाई सिँचाइको व्यवस्था गरी कृषि उपजहरूको बजार व्यवस्थापनको सुनिश्चितता गरिने निर्णय गर्दै पालिकामा विगतमा गाडिएको बोर्डिङ सञ्चालन यथाशीघ्र गर्न आफ्नो अग्रसरता रहने निर्णय लिएका छन्।
सर्लाहीको ईश्वरपुर नगरपालिका वार्ड नम्बर 11 का वार्ड अध्यक्षको शपथ ग्रहण रोकिएको छ। ईश्वरपुर नगरपालिका 11 का नवनिर्वाचित वार्ड अध्यक्ष रामदुलार शाह विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएकोले तात्काल शपथ नखुवाइएको हो। निवर्तमान वार्ड अध्यक्ष समेत रहनुभएका शाह विरुद्ध पहिलो कार्यकालमै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारको मुद्दा दायर गरेको थियो। भ्रष्टाचारको मुद्दा दर्ता भएपछि निलम्बनमा पर्नुभएका शाह पुनः चुनावमा उठ्नुभयो र विजय समेत हुनुभयो। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका उम्मेद्वार शाह प्रतिस्पर्धीको भन्दा 24 मत बढी ल्याएर दोस्रो कार्यकालका लागि वार्ड अध्यक्षमा निर्वाचित हुनुभएको हो। शाहले 406 मत प्राप्त गर्दा उहाँका निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसका महेन्द्र प्रसाद महतोले 382 मत मात्र ल्याउनु भएको छ। ईश्वरपुरमा अन्य जनप्रतिनिधिहरूको भने गएको सोमबार नै शपथ खुवाइसक्नु भएको छ। सप्तरीको रूपनी गाउँपालिकाका नवनिर्वाचित अध्यक्ष दिनेश कुमार यादवले पालिकालाई भयरहित भ्रष्टाचार मुक्त नमुना बनाउने उद्घोष गर्नुभएको छ। नवनिर्वाचित जनप्रतिनिधिको शपथ तथा पदभार ग्रहण कार्यक्रममा सम्बोधन गर्दै अध्यक्ष यादवले जिल्लाकै नमुना रूपनीलाई बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले रूपनीमा रहेको मन्दिर, दीनानाथ भद्री मन्दिरका साथै शनिदेव मन्दिरलाई पर्यटकीय स्थलको रूपमा विकास, जीर्ण बाटोघाटो, नाला 5 वर्षभित्र पुनर्निर्माण गर्ने प्रतिबद्धता जनाउनुभयो। निजी विद्यालय जस्तै गाउँपालिका भरिका सामुदायिक विद्यालयहरू, गुणस्तरीय शिक्षा, युवाहरूको लागि रोजगारका साथै बन्द रहेका गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्र सञ्चालन गरिने आश्वासन दिनुभयो। गर्भवती महिलाहरूको लागि सुत्केरी गराउने सबै वाडामा बर्थिङ सेन्टर स्थापना, निमुखा जनताहरूको लागि 50% अनुदानमा एम्बुलेन्सको व्यवस्था गर्ने प्रतिबद्धता समेत गाउँपालिकाका अध्यक्षले जनाउनुभयो। शपथ ग्रहण समारोहमा नवनिर्वाचित पालिकाका जनप्रतिनिधि, प्रशासकीय अधिकृत र कर्मचारीहरूको उपस्थित रहेको थियो। भारतले चिनी निर्यातमा रोक लगाउने निर्णय गरेको छ। 18 जेठदेखि कार्यान्वयन हुने गरी भारतकोले आफ्नो मुलुकबाट हुने चिनी निर्यातमा रोक लगाउने निर्णय गरेको हो। भारतको वैदेशिक व्यापार महानिर्देशनालयले 1 जुनदेखि अक्टोबर 31 4 महिनासम्मका लागि चिनी र त्यसका सबै खाले कच्चा पदार्थ निर्यातमा रोक लगाउने निर्णय गरेको इकोनोमिक्स टाइम्सले जनाएको छ। रुस युक्रेन युद्धका कारण अन्तर्राष्ट्रिय आपूर्ति श्रृङ्खला बिग्रिएपछि विभिन्न मुलुकले त्यसको असरबाट आफ्नो मुलुकलाई बचाउन खाद्यान्न जोहोउने को निर्णय गरिएको छ। केही दिनअघि भारतको फलामको कच्चा पदार्थ स्पन्ज आइरनको निर्यातमा कर वृद्धिको निर्णय गरेको थियो। वाणिज्य विज्ञ रविशंकर सैजुका अनुसार भारतले लगाएको निर्यात रोकको असर नेपाली बजारमा पर्नेछ। नेपालको आन्तरिक उत्पादन नपुग्ने भएकोले नेपाल भारत लगायतका मुलुकमा चिनीमा पर निर्भर रहेको उहाँले बताउनुभयो। नेपाल चिनी उद्योग संघले दिएको जानकारी अनुसार यो चालु आर्थिक वर्षमा नेपालमा 3,21,000 मेट्रिक टन चिनी उत्पादन भएको थियो, तर त्यसमा कति उपभोग भयो भन्ने विवरण कुनै सरकारी निकायसँग छैन। चालु आर्थिक वर्षको वैशाखसम्म 4 अर्ब 83 करोड 94 लाख 84 हजार मेट्रिक टन चिनी नेपालमा आयात भएको भन्सारको विवरणमा देखिन्छ। प्रतिनिधि सभाको बिहीबारको बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि छलफल हुने भएको छ। संघीय संसदको महासचिव डाक्टर भरतराज गौतमद्वारा सार्वजनिक प्रतिनिधि सभाको सम्भावित कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले आर्थिक वर्ष 79-80 को वार्षिक नीति तथा कार्यक्रममाथि छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। त्यस्तै दोस्रो सम्भावित कार्यसूचीमा उक्त नीति तथा कार्यक्रममाथि सांसदहरूले संशोधनहरू प्रस्तुत हुने र सम्बोधनमाथि छलफल हुनेछ। मंगलबार राष्ट्रपति विद्यादेवी भण्डारीले आर्थिक वर्ष 79-80 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रम संसदको संयुक्त बैठकमा प्रस्तुत गर्नुभएको थियो। नीति तथा कार्यक्रममाथि अध्ययन गर्नका लागि बुधबारको समय छुट्याइएको हो। बिहीबारदेखि लगातार छलफल हुने संघीय संसद सचिवालयले जनाएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले अब पार्टी आम निर्वाचनको तयारीमा लाग्नुपर्ने बताउनु भएको छ। बुधबार स्थानीय तह कांग्रेसका तर्फबाट विजय जनप्रतिनिधिलाई सम्मान गर्न कांग्रेस भक्तपुरले आयोजना गरेको कार्यक्रममा महामन्त्री थापाले कांग्रेस स्थानीय निर्वाचनमा राम्रो सफलता प्राप्त गरेको भन्दै अब निर्वाचनको तयारीमा लाग्नुपर्ने बताउनुभयो। पार्टीले स्थानीय तह निर्वाचनमा राम्रो सफलता प्राप्त गरेको र अब आम निर्वाचनको तयारीमा लाग्नुपर्ने बताउनुभयो। उहाँले कांग्रेसको लोकप्रियता बढेको पुष्टि स्थानीय तहको निर्वाचनले गरेको दावी गर्नुभयो। यसपटकको स्थानीय निर्वाचनमा आम निर्वाचनको झल्को दिने खालको भएको उहाँको भनाइ थियो। यसअघि एमालेले जिम्मेवारी पाउँदा पनि काम गर्न नसकेको अहिलेको परिणाम आएको थापाको भनाइ छ। महामन्त्री थापाले अब मुलुकमा नयाँ अध्याय सुरु भइसकेको भन्दै कसैको आलोचना नगरी अघि बढ्नुपर्ने बताउनुभयो। यहाँहरु सबैलाई हार्दिक
बधाई दिन चाहन्छु। तपाईहरु सबैप्रति नेपाली कांग्रेस केन्द्रीय समितिको तर्फबाटै हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। यो स्थानीय निर्वाचन हो, तर नेपालमा स्थानीय निर्वाचन देशैभरिको सबै तहमा एकैपटक हुने र त्यसमा राष्ट्रिय पार्टीहरूले राष्ट्रिय चिन्ह लिएरै निर्वाचनमा होमिने र स्थानीय निर्वाचनको लगत्तै पछाडि आम निर्वाचन हुने। 74 मा पनि त्यही भयो, 79 मा पनि त्यही हुँदैछ। त्यो भएकोले गर्दा अलिअलि स्थानीय निर्वाचन कता कता आम निर्वाचनको जस्तो झल्को पनि आउने, यो पटक पनि यस्तै भयो। त्यसैले हामीले स्थानीय निर्वाचन भए पनि केन्द्रीय समितिको तर्फबाटै हाम्रो पार्टीको हामीले घोषणापत्र भन्ने गरेको, हामीले यसलाई संकल्प भन्यौं। किन भन्यो अहिले म भन्छु। हामीले पार्टीको केन्द्रीय तहबाटै नेपाली कांग्रेसको उम्मेदवारलाई मत दिनुभयो भने हामी यो कुरा पूरा गर्छौं है भनेर हामीले आफ्नो संकल्प पनि जारी गर्यौं। यसरी हेर्दै गर्दा एक प्रकारले यो आम निर्वाचन जस्तो पनि भयो। नेपाल कम्युनिस्ट पार्टी एमाले हामीले जिम्मेवारी पायौं, जिम्मेवारी पाउँदै गर्दा उत्कृष्ट काम गर्यौं। तर हामीले कुनै गल्ती कमजोरी नगर्दै पनि हामी सरकारभन्दा बाहिर आइपुगेका छौं। अदालतले हामीमाथि अन्याय गर्यो। यो परमादेशले बनेको सरकार हो। त्यसैले यो परमादेश र जनादेशको बीचको जनमत संग्रह हो। तपाई हामीसँग उभिनुहुन्छ कि अर्को पार्टीसँग, गठबन्धनसँग वा कांग्रेससँग उभिनुहुन्छ भन्ने एउटा प्रश्न लिएर उहाँहरू आउनुभयो। हामी पनि आफ्नो विचार लिएर गयौं। हामीले भन्यो 2074 मा नेपाल कम्युनिस्ट पार्टीले नेतृत्व गर्ने जिम्मा पायो, संघमा पायो, प्रदेशमा पायो, स्थानीय सरकारमा पायो। यो 5 वर्ष उहाँहरूले नै नेतृत्व गर्नुपर्ने हो। हामीले त मूलतः प्रतिपक्षको जिम्मा पाएको। नेपाल कम्युनिस्ट पार्टी हाम्रो कारणले वा जनताको कारणले, मतदाताको कारणले, कसैको कारणले गर्दा टुक्रिएको होइन। उहाँहरूको घरभित्रको झगडा नितान्त उहाँहरूको कुरा हो। आफ्नो घर मिलाउन नसकेको हुनाले गर्दा उहाँहरू दुर्घटनामा पर्नुभयो। आफू मात्र पर्नु भने देशलाई पनि पार्नुभयो। त्यसकारणले गर्दा नेपालले प्राप्त गरेको 5 वर्षको जुन अवसर छ त्यो अवसर खेर गयो। नेपाली कांग्रेस पार्टीले पाएको जिम्मा पूरा गरेको छ। अब नेपाली कांग्रेसको पालो हो। तपाई हामीलाई विश्वास गर्नुहुन्छ भने हामीलाई मत दिनुस् भनेर हामीहरू आयौं। हामीले मत पायौं। नेपाली कांग्रेस पार्टीले करिब 2049 सालको जस्तो अभूतपूर्व यो पटकको स्थानीय निर्वाचनमा सफलता प्राप्त गरेको छ। हामीले कति सिट संख्या प्राप्त गर्यौं भन्ने मात्र होइन, हाम्रो लोकप्रिय मत भनेर जसलाई हामी भन्छौं, नेपाली कांग्रेसलाई मतदान गर्ने मतदाताको संख्यै बढेको छ। कहिलेकाहीँ के हुन्छ भने हामी सिट बढी जित्छौं, मतदाता बढेको हुँदैन। तर यो पटक सिट बढी जितेको मात्र होइन, हाम्रो मतदातै बढेको छ। हामीलाई मतदान गर्नेको संख्या बढेको छ। नेपाली कांग्रेसले को लोकप्रियता बढेको छ। यो निर्वाचनबाट त्यो कुरा प्रमाणित भएको छ। यो चरण सकियो। अब हामीले आम चुनावको तयारी गर्नुपर्ने छ। प्रदेशको चुनावको तयारी गर्नुपर्ने छ। मंसिर वा फागुनमा हामीले चुनाव सरकारले केही दिनमा निर्णय गर्ला, हामी निर्वाचनमा जान्छौं। अब स्थानीय निर्वाचन पनि सकियो, हामीले सफलता प्राप्त गर्यौं। हामी अहिले संसदमा हामी छौं, प्रदेशको सरकारहरुमा हामीले चलाएका छौं। त्यसैले अब हाम्रो जिम्मेवारी फेरिएको छ। अब हाम्रो जिम्मेवारी प्रश्न गर्ने होइन, हाम्रो जिम्मेवारी आलोचना गर्ने पनि होइन। सकियो। अब नेकपा एमालेको बारेमा पनि कुरा गर्नु पर्दैन। अब प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री ओलीजीका बारेमा पनि चर्चा गर्नु पर्दैन। सकियो अब त्यो। अब हामीले हाम्रो बारेमा कुरा गर्ने हो। अब हामीले यो अस्तिसम्म पर्थ्यो, अब त्यो चरण सक्यो। अब नयाँ चरण, नयाँ अध्याय प्रारम्भ भयो। अब हामीले जिम्मा लिनुपर्छ। हिजो जिम्मा लिएको नेकपा एमालेले जिम्मा पूरा गर्न सकेन भनिरहँदै गर्दा अब त जिम्मा हामीले पाएका छौं। अब संघको सरकार पनि सही ढंगले चलाउन सक्नुपर्छ, प्रदेशको सरकार पनि सही ढंगले चलाउन सक्नुपर्छ। समयमा चुनाव गराउने र चुनाव पछाडि हिजो के गर्यौं भनेर होइन, अब वा हिजो कसले के गरेन भनेर होइन। नेपाली कांग्रेस पार्टी निर्वाचित भएर आयो भने 5 वर्ष जिम्मा पाउँदा हामीले आफूले गरेको गल्ती पनि कसरी दोहोर्याउनौ, अरूले गरेको गल्ती पनि कसरी दोहोर्याउनौ र 5 वर्ष हाम्रो सरकारको पालोमा देश र जनताले के पाउँछ भन्ने कुरा भन्नु पनि पर्छ, बुझाउनु पनि पर्छ, आश्वस्त पनि पार्नु पर्छ। अब बाँकी रहेको 5-6 महिनाको समय हामीले यो काम गर्ने हो। उहाँले अब निर्वाचनमा उम्मेदवार चयनमा पार्टीले विशेष ध्यान दिने बताउनुभयो। थापाले स्थानीय तहमा पार्टीले घोषणा गरेको कार्यक्रमलाई कार्यान्वयन गर्न जनप्रतिनिधिहरू गम्भीरतापूर्वक लाग्नुपर्नेमा जोड दिनुभयो। संसदीय समितिले विद्यालय तहको पाठ्य पुस्तकको बाँकी छपाई 1 महिना गरी सम्पन्न गरी विद्यार्थीहरूको हातमा पुर्याउन सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको बुधबारको बैठकले विद्यालय तहको पाठ्य पुस्तकको बाँकी छपाई 1 महिनाभित्र सम्पन्न गरी विद्यार्थीहरूको हातमा पुर्याउने व्यवस्था गर्न
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र जनक शिक्षा सामग्री केन्द्र लिमिटेडलाई निर्देशन दिएको हो। छापिएको पुस्तक पनि तत्कालै विद्यार्थीहरूलाई वितरण गर्ने व्यवस्था मिलाउन पनि सरकारलाई निर्देशन गरिएको समितिका सभापति जयपुरी धरतीले बताउनुभयो। समितिले 35 लाख बाँकी पुस्तक छपाईका काम छिटो सम्पन्न गर्न अन्य प्रेसमा पनि काम गर्न जनक शिक्षा सामग्री केन्द्र लिमिटेडलाई सचेत गराएको छ। अहिले कहाँ भएको छ के भइरहेछ जस्तै वितरणमा पनि ढिलो हुन सक्छ। तपाईहरुले वितरणको माध्यम जो प्रयोग गरिराख्नु भएको छ व्यापारमा त्यहाँ पनि ढिलो हुन सक्छ। तपाईहरुले तदारुकता साथ त्यहाँ गरेर तुरुन्तै 1 महिनाभित्र विद्यार्थीहरूको हातमा पुस्तक पुर्याउने काम चाहिँ गर्नुहुनेछ। दोस्रोमा के छ भने दीर्घकालीन हलको लागि मलाई लाग्छ पहिलो कुरा मान्यज्यूले राखिसक्नु भएको छ। यसलाई अधिकार चाहिँ तल हामीले दिनुपर्छ। यद्यपि यहाँ मन्त्रीज्यू आउनु भएको छैन प्रधानमन्त्री, त्यो हामी माथि पनि भनौँला। तल दिनको लागि हामीले प्रदेश र स्थानीय तललाई अधिकार त्यहाँ केन्द्रित गऱ्यौँ भने सजिलो हुन्छ। हुन त यहाँ युरोपियन कन्ट्रीहरूमा मात्रै हुने गरेको र त्यसको लागि इन्धनहरू कोइलाहरू यी सबै चिज चाहिने भएको हुनाले इन्डोनेसियाबाट आपूर्ति हुन सकेन। अनि रुस टुक्रेबाट हुनुपर्ने र रुस नै सबभन्दा ठुलो कागज आपूर्ति गर्ने संस्था भएको हुनाले रुसमा त्यो युद्धले गर्दाखेरि त्यसको उत्पादन बन्द भयो र अन्य निकायहरूबाट उत्पादन अन्य देशबाट उत्पादन हुँदाखेरि सबै ठाउँमा हाहाकार भयो। मेन चाहिँ रुसबाट उत्पादन बन्द भएको हुनाले त्यो प्रभाव पर्यो। अर्को पल्पको राम्रो उत्पादन हुन सकेन। त्यसले गर्दाखेरि हाम्रो सप्लाई जुन भारतबाट ल्याउने गरिरहेको छ त्यसमा चाहिँ पल्पको कारणले भारतका पेपर मिलहरू पनि राम्ररी सञ्चालन हुन सकेन। निर्वाचन समाज निर्वाचन आयोगको लागि पनि त्यहाँ इन्डियाबाट जुन कागज 700 टन आयो त्यो पनि करिब लास्टमा थियो भन्ने त्यो चाहिँ आइसक्यो। त्यस पछाडि जुन पेपर मिलबाट त्यो पेपर आयो त्यो पेपर मिल पनि केही समयलाई बन्द भएको थियो। त्यसले गर्दाखेरि अलिकति यो कागज उद्योगहरू नै पल्पको कारणले बन्द भयो हुनाले हाम्रो सप्लायरले पनि समयमा कागज आपूर्ति गर्न नसकेको हुनाले चाहिँ अलिकति पाठ्यपुस्तक छपाईमा ढिलाइ भएको। अब 1 हप्ताभित्रमा मोटामोटी त्यो 1 हप्ताभित्रमा पहाडी र दुर्गम जिल्लामा पाठ्यपुस्तक पुग्ने गरी मैले व्यवस्था मिलाएको छु। हाम्रो व्यक्तिगत साथीहरूले पक्कै पनि पहिला जस्तै यस वर्ष पनि उहाँले पाठ्यपुस्तक विद्यालय तहसम्म विद्यार्थी भाषामा पुर्याउनुहुन्छ र यता आज जुन हाम्रो जुन 35 लाख जति जुन छपाई गर्न बाँकी छ त्यसको लागि अहिले हाम्रो कागजको सप्लाई गर्ने कम्पनीले अहिले धमाधम चाहिँ कागज आपूर्ति गरिरहेको छ। हाम्रो मेसिन चाहिँ रोकिएको छैन। 2-3 सबै देशमा त अहिले पनि भारतमा पनि मैले बुझेअनुसारमा अहिले पनि सरकारी पाठ्यपुस्तकहरू पूर्ण रूपमा उत्पादन गरेर बिक्री गर्नु भएको छैन। यसको लागि हामी पनि गल्ती गर्नुपर्छ भन्ने छैन। तर त्यो पाठ्यपुस्तकको लागि चाहिने कागजको संसारभरि नै प्रब्लम भएको हुन्छ। हाम्रो उत्पादन समयमा हुन्छ। म के भन्छु भने जेठ 1 गतेबाट नयाँ शैक्षिक सत्र सुरु हुन्छ भने एटलिस्ट वैशाख 1 गते त हाम्रो पाठ्यपुस्तकहरू ठेगानमा पुग्नु पर्यो। फागुनमा तपाईँले चाहिँ नयाँ पाठ्यपुस्तकको कोर्स चेन्ज गरेर फागुनमा कन्टेन्ट दिनुहुन्छ भने जनशिक्षाले छापेर त पुर्याउनु सक्दैन। त्यसरी कमसेकम नयाँ कन्टेन्टहरू चेन्ज हुन्छन् भने त त्यो त कम्तीमा पनि मङ्सिर पुससम्म दियो भने न जनशिक्षाले पनि टाइममा छाप्यो। त्यसो हुँदा त्यो जुन हाम्रो पाठ्यक्रम विकास केन्द्रको टास्क हो त्यो उहाँले त्यसमा ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। र अर्को अब मैले भने कि यसलाई अलिकति प्राइभेट सेक्टरमा अरू सेक्टरमा गभर्मेन्टका पनि अरू एजेन्सीहरू जुन तपाईँले अहिले उल्लेख गर्नुभयो मुद्रण विभागमा गोरखापत्र होला हाम्रो चाहिँ प्रज्ञा प्रतिष्ठानहरूलाई यिनीहरूको पनि क्षमतालाई अप्टिमाइज गरेर गर्न सकिन्छ कि नत्र भने जहिले पनि हरेक वर्ष यो समस्या त आइ नै रहेको छ। यसलाई हल गर्ने अलिकति दीर्घकालीन बाटो खोजौँ। म त्यो भन्न चाहन्छु। समितिले विद्यालय तहको पाठ्यपुस्तक समयमै विद्यार्थीहरूको हातमा पुग्न नसक्ने समस्याको दीर्घकालीन समाधानका लागि छपाईको काम प्रदेश सरकार र वितरणको काम स्थानीय तहलाई जिम्मा दिने व्यवस्था मिलाउन पनि सरकारलाई भनेको छ। सरकारी विद्यालयहरूमा पाठ्यपुस्तकको अभाव विगतदेखि हुँदै आएकोले यसको समाधानका लागि प्रदेश सरकारलाई छपाइएको र सम्बन्धित स्थानीय तहलाई वितरणको व्यवस्था मिलाउन पनि सरकारलाई सचेत गराइएको समिति सभापति धरतीले बताउनुभयो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वैशाख 30 गते भएको स्थानीय तह चुनावमा पार्टीले हार्नुको मुख्य कारण अन्तर्घात भएको बताउनु भएको छ। बुधबार बानेश्वर स्थित संसद भवनमा बसेको एमाले संसदीय दलको बैठकमा बोल्दै ओलीले अन्य दलका कारण नभई एमालेकै कारण चुनाव हारिएको बताउनु भयो। अरू पार्टीका कारण होइन, यसपटक एमाले अन्तर्घात भयो। यस्तो गर्ने कहाँबाट सिकेका छन्, यस विषयमा बृहत रूपमा समीक्षा गर्नुपर्छ। ओलीको भनाई उद्धृत गर्दै सांसद विशाल बस्नेतले जानकारी दिनुभयो। 4 महानगरमा हामीले उपमेयर जित्यौं, तर मेयर जित्न सकेनौं। भकाभक उपमेयर जित्ने मेयर हार्ने भन्ने हुँदैन। ओलीले माधव नेपालको पार्टीमा समेत यस्तो अन्तर्घात नभएको बताउनुभयो। अरू पार्टीमा नभएको यस्तो अन्तर्घात हाम्रो पार्टीमा मात्रै कसरी भयो, हामीले खोज्नुपर्छ, ओलीले भन्नुभयो। बैठकमा भने अर्को कारण राज्य सत्ताको चरम दुरुपयोग भएर केही ठाउँमा हाम्रा साथीहरूको हत्या समेत भयो। लोकतन्त्रको चिरहरण गर्ने काम भयो, त्यसको पनि हामी मतमा प्रभाव परेको उहाँले बताउनुभयो। त्यो सन्तोषजनक नभए पनि त्यसले नेकपा एमालेलाई थप सुसङ्गठित भएर, सुव्यवस्थित भएर, सुविचारित भएर आगामी दिनमा थप निर्वाचनको लागि तयारी गर्नुपर्छ भन्ने निष्कर्ष उहाँले प्रस्तुत गर्नुभयो। त्यसै गरी समसामयिक राजनीतिक परिस्थितिको बारेमा पनि उहाँले केही चर्चाहरू गर्नुभयो र अहिले सरकारको तर्फबाट हिजो मात्रै प्रतिनिधि सभा र राष्ट्रिय सभामा प्रस्तुत भएको, संयुक्त सदनमा प्रस्तुत भएको नेपाल सरकारको नीति र कार्यक्रमको सन्दर्भमा पार्टी अध्यक्षले सविस्तार त्यसको चर्चा गर्नुभयो, चिरफार गर्नुभयो र हाम्रो सांसदहरूलाई हाम्रो पार्टीको तर्फबाट व्यवस्थित तरिकाले, तर्कयुक्त तरिकाले, वस्तुसम्मत तरिकाले त्यसको चिरफार गरेर संसदमा प्रस्तुत हुन पनि उहाँले आग्रह गर्नुभयो। हाम्रा प्रस्तुतिहरू अध्ययनशील हुनु पर्यो, बौद्धिक हुनु पर्यो, खण्डन तर्कयुक्त हुनु पर्यो र अहिले सरकारले प्रस्तुत गरेको नीति र कार्यक्रम त्यो मुलुकको अहिलेको वास्तविकतालाई सम्बोधन गर्न सक्ने र मुलुकको वास्तविक चित्र प्रस्तुत गर्ने भन्दा पनि ज्यादा सतही भएको र त्यो नीतिमा आधारित भएर भन्दा पनि कार्यक्रममा आधारित जस्तो मात्रै देखियो, नीतिहरू त्यसमा खुलेनन् भन्ने खालको चर्चा चाहिँ उहाँले नीति र कार्यक्रमको सन्दर्भमा गर्नुभएको छौँ र हामी उल्लेख गरिएका कुराहरूको बारेमा उहाँले चर्चा गर्नुभयो र विश्लेषण गर्नुभयो। त्यो विश्लेषण गर्दा जस्तो उदाहरणको लागि नेपालको स्वतन्त्र असंलग्न परराष्ट्र नीतिको विपरीत यो सरकारले भारतसँग गरेको संयुक्त सहमतिको अवधारणा अनुसार ऊर्जा उत्पादन, त्यसको वितरण जस्ता काम गर्नेछ भन्ने कुरा उल्लेख गरेर नेपालको राष्ट्रिय सार्वभौमसत्ता स्वतन्त्रतामाथि आँच पुर्याएको छ भन्ने लगायत विभिन्न आर्थिक, राजनीतिक, सामाजिक पक्षमा उहाँले विश्लेषण गर्नुभयो र यस्ता संविधानको विपरीत, नेपालको राष्ट्रिय हितका विपरीतका कुराहरू हामीले सशक्त रूपमा उठाउनुपर्छ भन्ने कुरा पनि उल्लेख गर्नुभयो र त्यसको साथसाथै कतिपय विषयहरूमा जुन विगतको सरकारले गरिसकेका कामहरू हुन् त्यसलाई अर्को किसिमले पुनरावृत्ति मात्रै गरेका छ। केही कुराहरू, कतिपय कुराहरू भइसकेका कुराहरू अहिले सुरु गर्छु भनेको छ। यस्ता कुराहरू, नमिल्दा कुराहरू पनि यसमा छन् भन्ने लगायतका कुराहरूको चर्चा गरेर बुदागत रूपमा उहाँले आफ्ना धारणा राख्नुभयो र सबै सदस्यहरूलाई स्वयंरूप सशक्त रूपमा पेश हुनुको लागि उहाँले आग्रह गर्नुभयो। वैशाख 30 गते भएको निर्वाचनको मत परिणाम आउने क्रममा अन्तिम चरणमा छ। काठमाडौँ महानगरपालिका सहित 6 पालिकामा मात्र अन्तिम परिणाम आउन बाँकी छ। एमाले यसपालि दोस्रो दल बनेको छ। 2074 को चुनावमा 294 पालिका जितेको एमाले यसपालि 203 पालिका मात्रै मेयर र अध्यक्ष जितेको छ। चुनावी परिणामपछि ओलीले पहिलो पटक बुधबार यसको प्रतिक्रिया दिनुभएको हो। सरकारले 25 वटा आवश्यक सेवालाई हडताल गर्न निषेध गर्ने सूचना नेपाल राजपत्रमा प्रकाशन गरेको छ। जेठ 10 गते बसेको मन्त्री परिषदको बैठकले सार्वजनिक हितको लागि 25 वटा आवश्यक सेवामा हडताल निषेध गर्ने सूचना नेपाल राजपत्रमा प्रकाशित गर्ने निर्णय गरेको हो। मन्त्री परिषदको बैठकका निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अमेरिकामा सञ्चालन हुने साइबर सेक्युरिटी लिडरशिप प्रोग्राम तथा ट्रेनिङमा सहभागी हुन नायब महान्यायाधिवक्ता डाक्टर टेक बहादुर घिमिरेको भ्रमण स्वीकृत गर्ने निर्णय गरेको पनि बताउनुभयो। त्यस्तै सरकारले अमेरिकाको हवाई स्थित मनुलोलुमा जेठ 18 देखि
20 गतेसम्म आयोजना हुने इम्प्रिहेन्सिभ सिक्युरिटी कोर्समा मुख्यमन्त्री तथा मन्त्री परिषदका कार्यालयका मध्य प्रदेशका प्रमुख सचिव कृष्ण बहादुर राउतलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। प्रवक्ता कार्कीले आउँदो जेठ 18 देखि 25 गतेसम्म भारतमा आयोजना हुने हाई लेभल नेपाल स्टडी मिशन टू इन्डिया अन राइट टू फूड एन्ड फूड सर्भेन्टी एक्ट कार्यक्रममा सहभागी हुन कृषि तथा पशुपक्षी विकास मन्त्री को नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृति दिने निर्णय भएको पनि जानकारी दिनुभयो। 2079 जेठ 18 देखि 20 सम्म आयोजना हुने कम्प्रिहेन्सिभ सेक्युरिटी कोर्समा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय मध्य प्रदेशका प्रमुख सचिव श्री कृष्ण बहादुर राउतलाई सहभागी हुन स्वीकृति दिने 2079 जेठ 18 देखि 25 गतेसम्म भारतमा आयोजना हुने हाई लेभल नेपाल स्टडी मिशन टू इन्डिया अन राइट टू फूड एन्ड फूड सोभरेन्टी एक्ट कार्यक्रममा सहभागी हुन माननीय कृषि मन्त्रीको नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृति दिने सार्वजनिक हितको लागि 25 वटा आवश्यक सेवामा हडताल गर्न निषेध गर्ने सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने 2079 जेठ 11 गते आयोजना हुने नेपाल चीन कूटनैतिक परामर्श संयन्त्रको भर्चुअल माध्यमबाट हुने 14औं बैठकमा सहभागी हुन परराष्ट्र मन्त्रालयका सचिवको नेतृत्वमा प्रतिनिधि मण्डल गठन गर्ने आगामी जेठ 29 देखि असार 5 सम्म जर्मनी बेल्जियम र फ्रान्समा लर्निङ एन्ड नलेज सेयरिङ अन European cooperative system and good practices on agriculture, fruit and vegetable cooperatives market development कार्यक्रममा सहभागी हुन भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रीको नेतृत्वको भ्रमण टोलीलाई स्वीकृति प्रदान गर्ने बढुवा तथा नियुक्ति पदस्थापना गर्ने परिषदको कार्यालय इसको अन्तर्राष्ट्रिय बजारको मापदण्ड अनुसार यसको मूल्यमा वृद्धि हुने कुरा तपाईहरु अवगत नै हुनुहुन्छ। हामी जलस्रोतको धनी मुलुक हौं र अहिले जुन किसिमले ऊर्जाको उत्पादन भइरहेको छ यसलाई सदुपयोग गरेर हामीले चाँडै नै आगामी दिनमा ऊर्जालाई हामी एउटा सुन्दर सफा मुलुकको रूपमा यसलाई विकसित गर्नुपर्छ। त्यस दिशामा सरकारको ध्यान गएको छ र त्यस दिशामा सरकारको कदम अगाडि बढेको कुरा हिजोको नीति कार्यक्रमले पनि स्पष्ट पारेको छ। रुवान्डाका किगालीमा 2079 जेठ 23 गतेदेखि असार 2 गतेसम्म आयोजना हुने वर्ल्ड टेलिकम्युनिकेसन डेभलपमेन्ट कन्फरेन्समा भाग लिन सञ्चार तथा सूचना प्रविधि मन्त्रीलाई स्वीकृति दिने निर्णय समेत सरकारले गरेको छ। प्रवक्ता कार्कीले लोकसेवा आयोगको सिफारिस बमोजिम नेपाल कृषि सेवा मत्स्य समूह राजप्रताङ्कित प्रथम श्रेणीको पदमा बढुवा तथा नियुक्ति पदस्थापना गर्ने निर्णय गरेको पनि बताउनुभयो। नेपाल पत्रकार महासंघले आम संचार प्रतिष्ठान तत्काल गठन गर्न सरकारसँग माग गरेको छ। नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले पत्रकारितालाई दक्ष मर्यादित व्यावसायिक बनाउनको लागि पनि आम संचार प्रतिष्ठान गठन गर्न ढिलाइ नगर्न सरकारलाई दबाब दिनुभएको हो। बुधबार काठमाडौँमा आयोजित मिडियामा मिथ्या सूचना सम्बन्धी कार्यशालामा बोल्दै उहाँले पत्रकारिता क्षेत्रबाट सही सूचनाको अपेक्षा गर्ने हो भने राज्यले यसलाई सिकाउनको लागि मेकानिजम बनाउनको काम आलटाल गर्न नहुने प्रश्न पार्नुभयो। सरकारले मंगलबार प्रस्तुत गरेको नीति तथा कार्यक्रम र यसअघि सरकारले पनि प्रस्तुत गरेको नीति तथा कार्यक्रममा आम संचार प्रतिष्ठान गठनको कुरा गरे पनि हालसम्म नभएकोमा अध्यक्ष पोखरेलले असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले नीति तथा कार्यक्रममा समावेश गरिएको सो प्रतिष्ठान गठन गर्ने कार्यलाई कार्यान्वयनमा लैजान सरकारलाई दबाब दिन सञ्चारकर्मीहरूलाई समेत आह्वान गर्नुभयो।
प्रलोभन अथवा थ्रेट दिएर स्वार्थ समूह, त्यो स्वार्थ समूह भनेको पोलिटिकल पार्टिजहरू पनि हुन सक्छन्, गभर्मेन्टका विङ्सहरू पनि हुन सक्छन्, सेक्युरिटी पनि हुनसक्छ, अथवा सोसाइटीका क्रिमिनल ग्रुपहरू पनि हुन सक्छन्। त्यो स्वार्थ समूहले चाहिँ तपाईँको मिडियालाई आफ्नो नियन्त्रणमा राख्ने र त्यहाँबाट स्वार्थ सिद्ध गर्नका लागि, सहज हुनका लागि चाहिँ सधैँ प्ले गरिराखेको हुन्छ। त्योबाट हामी कसरी बच्ने भन्ने सन्दर्भमा पनि हाम्रो एउटा मोरल इथिक्स छँदैछ। हाम्रो पत्रकार आचार संहिताको चाहिँ तपाईँको के अरे त्यहाँको बुदाहरूको हामीले हेरेर अध्ययन गरेर विश्लेषण गऱ्यौँ भने के भन्छ, कस्तो क्यारेक्टरको मान्छे पत्रकारितामा टिक्छ अथवा टिक्नुपर्छ भन्ने कुरा त्यहाँ एउटा क्लियर पिक्चर देखिन्छ। त्यही त्यो हाम्रो आचार संहिता छँदैछ। सँगसँगै हामीलाई कसैले अन्जानमै पनि चाहिँ तपाईँको प्ले गरिराखेका छन् कि प्रयोग गरिराखेका छन् कि भन्ने सन्दर्भमा पनि हामी सचेत हुन जरुरी छ। त्योबाट सही सूचनाको अपेक्षा गर्ने, मर्यादित व्यावसायिक दक्ष पत्रकारिताको अपेक्षा गर्ने, तर पत्रकारिता गर्नका लागि के गर्नुपर्छ भनेर सिकाउने संरचनाहरूको अभावले पनि हामीलाई समस्या पाइरहेको अवस्था। चाहनेहरूले पत्रकारिता सिक्ने अवसरको चाहिँ प्राप्त गरून् र सिकाउने चाहिँ तपाईँको मेकानिजम भयो भने न उनीहरूले सिकेनन् भने चाहिँ तपाईँको त्यसलाई हेर्न सकिन्छ। रिपोर्टिङ गरिराखेको छु, बिट हेरिराखेको छु, मलाई यो इन्ट्रेस्ट लागेन, म इकोनोमिक बिट हेर्छु भनेर भन्यो भने म सिक्न जाने कहाँ? अहिलेसम्म हामीसँग सिक्न जाने ठाउँ छैन। त्यस्तो इन्स्टिट्युसन भयो भने हामीले बिट पत्रकारिताको पनि प्रवर्धन गर्ने, आफूले चाहेको त्यो पत्रकारिताभित्रको चाहिँ तपाईँ आफूले चाहेको विषय पनि पढ्न सक्ने चाहिँ इन्स्टिट्युसनहरूको विकासका लागि पनि हामीले लबिङ गर्नुपर्ने छ। र म आज सबै मिडियाका त्यो मिडियामा पनि लेखिरहने साथीहरू भएको बेलामा चाहिँ यो आम सञ्चार प्रतिष्ठानलाई यो ढङ्गले विकास गर्नका लागि हिजो नीतिदूतका कार्यक्रममा आएको छ, त्यो भने राज्यको कमिटमेन्ट हो। त्यो कमिटमेन्ट पुरा गर्नका लागि राज्यलाई प्रेसर दिनका लागि पनि म साथीहरूलाई अपिल गर्न चाहन्छु। यस्तै अध्यक्ष पोखरेलले विभिन्न खालका स्वार्थ समूहहरूको प्रलोभनमा नपर्न पनि सञ्चारकर्मीलाई सचेत गराउनु भयो। विभिन्न स्वार्थ समूहले आफ्ना हितका लागि प्रलोभन वा दबाब दिँदा सही सूचना दिन बाटोमा ठूलो अवरोध हुने उल्लेख गर्दै उहाँले त्यसबाट बस्न आम सञ्चारकर्मी र मिडिया हाउसलाई सचेत गराउनु भयो। देशभक्त जनगणतान्त्रिक मोर्चाले स्थानीय तह निर्वाचन मार्फत जनताले वास्तविक लोकतन्त्रको अनुभूति गर्न नसकेको बताउनुभयो। बुधबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै मोर्चाका अध्यक्ष सीपी गजुरेलले कतिपय ठाउँमा आफ्नो पार्टीको चुनाव चिन्हमा मतदान गर्दा कारबाही गर्नुको लोकतन्त्र नभएको दलतन्त्र भएको उहाँले प्रस्ताउनुभयो। उहाँले लोकतन्त्रमा त पार्टीहरूको बीचमा प्रतिस्पर्धा हुन्छ, उनीहरूले चुनाव घोषणापत्र निकाल्छन्, त्यो घोषणापत्रको आधारमा मतदाताहरूले निर्णय गर्छन् कुन पार्टी ठिक छ कुन भन्ने, त्यसपछि त्यही अनुसार उनीहरू भोट हाल्छन्, तर प्रतिस्पर्धा नै छैन यहाँ, अनि के को लोकतन्त्र उहाँले प्रश्न गर्नुभयो। निर्वाचन भएको छ, स्थानीय तहको निर्वाचन भएको छ र केही मानिसहरू चाहिँ धुमधामका साथ विजय उत्सव पनि मनाइरहेछन्, केही हजार मान्छेहरू हालको समयमा नेपाली जनता असाध्यै दुखित भएका छन् र उनीहरू चाहिँ पीडित भएका छन् र देश एउटा सङ्कटबाट गुज्रिरहेको छ। त्यसको अहिलेको तत्कालको कारण चाहिँ के देखिएको छ भने पेट्रोलियम पदार्थमाथि भएको मूल्यवृद्धि र एलजी ग्यासको चाहिँ नै मूल्यमा वृद्धि भएको घटनाले र महँगी त्यसैको कारणले चाहिँ उत्पन्न भएको महँगी असीमित रूपमा वृद्धि भएको कारणले गर्दाखेरि जनता चिन्तित भएका छन्, दुखित भएका छन् र त्यो उत्साह उमङ्ग नेपालमा छैन। त्यसकारण चाहिँ यो अवस्थामा परिवर्तन नगरिकन जनता चाहिँ सुखी हुने कुरा 1 रुपियाँ वृद्धि हुन्थ्यो, त्यो हुँदा पनि ठुल्ठुला विरोध कार्यक्रमहरू हुन्थे। तर अहिले त मूल्य वृद्धि कसरी भएको छ भने एकैचोटि 10 रुपियाँ, एकपल्ट 10 रुपियाँ अनि त्यहाँबाट अर्कोपल्ट थपिदियो अर्को 10 रुपियाँ आउने सम्भावना त्यहाँ विद्यमान भएको हुनाले सरकारले त्यो घटाउनु पर्यो। सरकारले आवश्यकता पर्दा सब्सिडी दिनुपर्छ नि, जस्तो कि अहिले भारतमा भइरहेछ। भारतमा भारत सरकारले सब्सिडी दिइरहेछ त्यहाँको ग्राहकहरूलाई, त्यहाँका जनताहरूलाई ठुलो मार पर्यो भनेर त्यो गरिरहेछ। यहाँ चाहिँ यिनीहरू किन गर्दैनन् भने त्यसको कारण छ, किनभने यिनीहरूले अहिले चाहिँ आयल निगमबाट जुन करमा त्यो पैसा थपिदिएका छन्, त्यो पैसाले यिनीहरूले मस्ती गरिरहेछन्। अहिले जनताले विकल्प चाहन्छन् तर उनीहरूले विकल्प देखिसकेको छैन। यही चाहिँ विकल्प भनेर अगाडि आइदिएको भए सजिलो हुन्थ्यो उनीहरूलाई निर्णय गर्न। यही विकल्प भनेर कुनै शक्ति अगाडि नआएको हुनाले जनता थोरै अप्ठ्यारोमा भएको बुझिन्छ। हामीले चाहिँ आफ्नो विकल्प अगाडि सारेकै छौँ। हामीले चाहिँ सङ्घीय जनगणतन्त्र भनेर त्यो विकल्प सारेका छौँ। त्यो सङ्घीय जनगणतन्त्र भन्ने विकल्पलाई जनताले अहिले आत्मसात गरिसकेको अवस्था छैन। त्यसो हुनाले तैपनि अब जनताको अभिमत चाहिँ यसको विकल्प खोज्नु पर्नेतिर गइरहेको हुनाले हामी दृढतापूर्वक यसको विकल्पमा
अब सङ्घीय जनगणतन्त्रलाई स्थापित गर्ने पक्षमा हामीहरू अगाडि बढिरहेका छौँ। आफ्नो पार्टीको मान्छेले आफ्नै चुनाव चिन्हमा भोट हाल्दाखेरि कारबाही गर्नु पर्यो, म रुख चिन लिन्छु भन्दा कयौँलाई कारबाही गर्यो। प्रचण्डहरूले त्यसै गरी हँसिया हथौडावालाहरूलाई कारबाही गरे, उहाँले प्रश्न गर्नुभयो। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि खारिज गर्न माग गर्दै संयुक्त विद्यार्थी संगठनले नेपाल आयल निगमको कार्यालय घेराउ गरेका छन्। बुधबार नेपाल विद्यार्थी संघ नेरासरी अखिल क्रान्तिकारी संयुक्त विद्यार्थी संगठनले पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि खारिज गर्न माग गर्दै निगमको कार्यालय घेराउ गरेका हुन्। उनीहरूले निगमको मूल गेटमा पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि फिर्ता लिन माग गर्दै नाराबाजी गरेका थिए। उनीहरूले रुस र युक्रेनको युद्ध देखाएर नेपालमा मूल्य वृद्धि गर्नुको तात्विक कारण नरहेको बताए। रुस र युक्रेनमा भएको युद्धलाई लिएर जनतालाई अफवाह फैलाएर सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको उनीहरूको आरोप छ। उनीहरूले जनतालाई खाना लाउन सङ्कट भएको बेलामा पनि नेपाल सरकार जनता चाहँदैन भनेर आफ्ना अव्यावहारिक गतिविधि लिप्त रहेको बताउनुभयो। कार्यक्रममा बोल्दै विद्यार्थी संगठनका नेताहरूले जनताको कर एसी गाडीमा झण्डा हालेर हिँड्नका लागि नभएको भन्दै राज्यले जनतामाथि परिरहेको सङ्कटको बेलामा अभिभावकत्व लिनुपर्ने बताउनुभयो। पार्टीमा लाग्यो भन्दैमा जनता सेक्ने काम गर्ने सरकार र जनताहरूको शासन प्रणालीलाई लाल सलाम जिन्दाबाद र जय नेपाल भन्न नसकिने जिकिर गर्नुभयो। उनीहरूले पेट्रोलियम पदार्थमा भएका मूल्य वृद्धि कुनै पनि हिसाबले ठिक नभएको बताउनुभयो। हामीलाई यसको केही हिसाब छैन। यो हिसाब नेपाली विद्यार्थी आन्दोलनले गरेर बस्दैन। हामीलाई यही हिसाब छ। युवा विद्यार्थी मित्रहरू, आज गरिब जनताको चुलो बल्न छोडेको कुरा हामी यही हिसाब ल्याएर आएका छौँ। आज जनताको चुलो बल्न किन छोड्यो यसको प्रश्न गर्न आएका छौँ। हामी सत्तामा को छ भनेर सडकमा उठेर हामी यहाँ सरकारलाई चेतावनी दिनका निम्ति यहाँ उभिएका छैनौँ। हामी यहाँ किन उभिएका छौँ भने यो विद्यार्थी आन्दोलन भनेको दबावको आन्दोलन हो। यो विद्यार्थी आन्दोलन भनेको जागरणको आन्दोलन हो। यो विद्यार्थी आन्दोलन भनेको प्रतिपक्षी आन्दोलन हो। सरकारलाई कहिले सुरक्षित गर्छौ, जनताको भावनालाई कहिले तिमीहरूले दिशा निर्देश गर्छौ भनेर विद्यार्थी आन्दोलन हिजोदेखि उठेको विद्यार्थी आन्दोलन हो। म भन्न चाहन्छु, आयल निगममा ठुलो भुँडी पल्टाएर बस्ने, कुर्सीको मोहमा बस्ने र आयल निगमको कुर्सीलाई आफ्नो करोडौं रुपियाँ खर्च गरेर किन्ने मान्छेहरू एकचोटि हेक्का गर, एकचोटि सोच, एकचोटि आफैलाई प्रश्न गरेर भन कि नेपाली जनताहरू, नेपाली विद्यार्थीहरू, गरिब जनसमुदायहरू आज सडकमा छटपटाइरहेका छन् र भनिरहेका छन् कि हाम्रो पेट्रोलियम पदार्थको मूल्य वृद्धि एकचोटि सहमति भएको स्वचालित मूल्य वृद्धिलाई धच्ची उडाउनेहरूलाई खबरदार गर्नका निम्ति पनि यहाँ उभिएका छौँ र तिमीहरूले यो धच्ची उडाएर नेपाली जनता सरकारले अविलम्ब पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि फिर्ता नलिए आगामी दिन विरोध कार्यक्रमहरू थप सशक्त बनाउँदै जाने चेतावनी समेत दिनुभयो। निगमका कर्मचारी, सरकारी कर्मचारी, मन्त्री तथा सांसदहरूलाई सेवा सुविधा थप गर्ने सरकार लागि परेको भन्दै उनीहरूले आयल निगम घाटामा नभएको र सरकारले मनलाग्दी पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको बताउनुभयो। उनीहरूले आयल निगमले 33 अर्ब घाटा भनेको तर 55 अर्ब नाफा भएको कुरा जनतालाई नभनेको आरोप लगाउनुभयो। प्रदर्शनकारीहरूले गठबन्धनको उपहार, महँगी र भ्रष्टाचार, अनियमितता र भ्रष्टाचार, देउबा सरकारको उपहार, आयल निगमका भ्रष्टाचार, कर्मचारी मुर्दाबाद जस्ता नारा लगाएर विरोध गरेका थिए। सरकारले गत आइतबार राति लागू हुने गरी प्रति लिटर 10 रुपियाँको दरले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको थियो। अहिले पेट्रोलियम पदार्थ 180, डिजल र मट्टी तेल 163, आन्तरिक हवाई 166, खाना पकाउने ग्यासको मूल्य प्रति सिलिन्डर 200 रुपियाँ बढाएर 1800 रुपियाँ पुर्याइएको छ। अब आर्थिक समाचार।
वैशाखमा अघिल्लो महिनाको तुलनामा 20 अर्ब रुपैयाँ आयात घटेको तथ्याङ्क सार्वजनिक भएको छ। बढ्दो आयात र यसैका कारण विदेशी विनिमय सञ्चितमा चाप परेको प्रति सर्वत्र चिन्ता भइरहेको बेला भन्सार विभागले मंगलबार आशा जगाउने खालको तथ्याङ्क सार्वजनिक गरेको हो। विभागले सार्वजनिक गरेको चालु आर्थिक वर्षको 10 महिनासम्म साउनदेखि वैशाखसम्मको वैदेशिक व्यापारको तथ्याङ्क अनुसार गत वैशाखमा 1 खर्ब 37 अर्ब रुपैयाँको वस्तु विदेशबाट आयात भएको छ। मासिक आयात कीर्तिमान बिन्दुमा पुगेको गत मङ्सिरको तुलनामा वैशाखको आयात 51 अर्ब रुपैयाँ घटियो। गत मङ्सिरमा 21 खर्ब 88 अर्ब रुपैयाँ भन्दा बढीको वस्तु आयात भएको थियो। चैतको तुलनामा वैशाखको आयात 20 अर्ब रुपैयाँले कम हो। सरकारले बढ्दो आयात नियन्त्रणका लागि लिएको नीति प्रभाव वैशाखमा देखिएको छ। केन्द्रीय बैंकले गत पुसदेखि नै आयात नियन्त्रणका लागि विभिन्न कदम चाल्दै आएको थियो। पुसमा पहिलो साता कतिपय वस्तुको आयातका लागि एलसी खोल्दा 50% नगद मार्जिन राख्नुपर्ने व्यवस्था गरेको राष्ट्र बैंक पछि नगद मार्जिन राख्नुपर्ने वस्तुको सूची बढाउँदै लगेको थियो। आयात एलसीमा नगद मार्जिनको प्रावधानले खासै काम नगरेपछि राष्ट्र बैंकले चैत 22 गते वाणिज्य बैंकका प्रमुख कार्यकारीहरूलाई बोलाएर विलासी वस्तुको आयातमा एलसी खोल्न मौखिक निर्देशन दिएको थियो। पछि वैशाख 15 मा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले राजपत्रमा सूचना प्रकाशित गरी सवारी साधन लगायतका 10 प्रकारका वस्तुको आयातमा आगामी असार मसान्तसम्मका लागि प्रतिबन्ध लगाएको छ। वैशाखका अनुसार गत वैशाखमा 16 खर्ब 4 अर्ब 65 करोड बराबरको वस्तु आयात भएको छ। पोहोर वैशाखसम्ममा 12 खर्ब 54 अर्ब 11 करोडको वस्तु आयात भएको थियो। अघिल्लो आर्थिक वर्षको सोही अवधिको दाजुमा यसपालि वैशाखसम्मको आयातमा 27.95% ले बढी हो। अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको टेक्सास राज्यमा रहेको एउटा प्राथमिक विद्यालयमा बन्दुकधारीले गोली प्रहार गर्दा जान गुमाउनेको संख्या 26 जना पुगेको छ। गोली प्रहारबाट कम्तीमा 20 जना बालिका र 6 जना वयस्क गरी 26 जनाको ज्यान गएको बीबीसीले जनाएको छ। गोली प्रहार भएको विद्यालयमा 7 देखि 10 वर्ष उमेर समूहका बालबालिका अध्ययन गर्छन्। रब एन्ट्री स्कुलमा पुग्नु अघि ती बन्दुकधारीले आफ्ना हजुरआमालाई गोली हानेको टेक्सास राज्यका गभर्नर ग्रेग आयबर्टलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। विद्यालयमा झन्डै 500 जना बालबालिका रहेको ज्यान गुमाउनेको संख्या बढ्न सक्ने राज्य सरकारले जनाएको छ। विद्यालयमा जथाभावी गोली चलाउनुको कारण खुलेको छैन। विद्यालयमा गोली चलेको थाहा पाएपछि नजिक रहेको एक सीमा रक्षकको विद्यालयमा गएर आक्रमणकारीलाई मारिदिएको स्थानीय प्रहरीले जनाएको छ। राष्ट्रपति जो बाइडेन मृतकहरूको सम्झनामा 3 दिनसम्म राष्ट्रिय झण्डा आधा झुकाउने निर्देशन दिनुभएको छ। व्हाइट हाउसबाट गरिएको सम्बोधनमा बाइडेनले बन्दुक नियन्त्रणका लागि आह्वान गर्दै धेरै मानिस प्रभावित हुने गोली प्रहारका घटनाका कारण आफू दिक्क भएको बताउनुभयो। अमेरिकामा यो वर्ष मात्र समूहमा गोली प्रहार भएको 26 वटा घटना भएका छन्। 10 दिन अघि मात्र न्युयोर्क राज्यमा भएको आक्रमण 10 जनाको ज्यान गएको थियो। विश्व स्वास्थ्य संगठन WHO को महानिर्देशकमा डाक्टर टेड्रोस अधानोम ग्रेबर्स पुनः नियुक्ति हुनुभएको छ। WHO का सदस्य राष्ट्रले आगामी 5 वर्ष कार्यकालका लागि उनलाई महानिर्देशकमा चयन गरेका हुन्। पहिलो कार्यकाल सकिएपछि जेनेभामा भएको 75औं विश्व स्वास्थ्य सम्मेलनबाट उनी अर्को कार्यकालका लागि निर्वाचित भए। ग्रेबर्स पहिलो पटक सन् 2017 मा WHO को महानिर्देशक निर्वाचित भएका थिए। दोस्रो कार्यकालका लागि सदस्य राष्ट्रहरूले प्रदान गरेको अवसरबाट आभारी रहेको भन्दै उहाँले स्वास्थ्य प्रवर्धन गर्ने, विश्वलाई सुरक्षित राख्ने र जोखिममा परेकालाई सेवा गर्ने आफ्नो मिसनलाई विश्व स्वास्थ्य संगठनले पूरा गरेको बताउनुभयो। महानिर्देशक डाक्टर टेड्रोसको नयाँ कार्यकाल अगस्त 16 मा सुरु हुने WHO ले जनाएको छ। WHO को महानिर्देशकका लागि उनी एकमात्र उम्मेदवार थिए। अब खेलकुद समाचार। एएफसी एसियन कप छनौट खेल्न नेपाली राष्ट्रिय फुटबल टोली कतार जाँदैछन्। कुवेतमा हुने छनौट अघि तयारीका लागि नेपाली टोली कतार जान लागेको हो। त्यहाँबाट नेपाली टोली 4 जुनमा कुवेत प्रस्थान गर्नेछ। मुख्य प्रशिक्षक अब्दुल्ला अल मुतुरी, कप्तान किरण चेम्जोङ सहित 11 सिनियर खेलाडी बाहिर राख्दै टोलीको घोषणा गरिसकेका छन्। एन्फाले नवयुग श्रेष्ठलाई कप्तान नियुक्त गरेको छ। एएफसी एसियन कप छनौटमा नेपाल समूह ए मा रहेको छ। नेपाल रहेको ए समूहमा कुवेत, इन्डोनेसिया र जोर्डन रहेका छन्। हरेक समूहका शीर्ष टोली र उत्कृष्ट दोस्रो टोली चीनमा हुने एसियन कप
त्यसमा छनौट हुनेछन्। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।